नमस्कार दर्शकवृन्द, स्वागत छ एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म अदितिको साथमा। This news is brought to you by रुपैयाँमा 1 करोड 1 करोड 1 करोड केवल 6 रुपैयाँमा? सच्ची किन्नुहोस् डेढ साप्ताहिक लटरी केवल 6 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। क्रान्तिकारी मार्क्सवाद कम्युनिस्ट पार्टीले आज दार्जिलिङ चोक बजारमा राज्य र केन्द्र सरकार विरुद्ध विरोध प्रदर्शन गरेका छन्। विरोध प्रदर्शन अघि क्रामकमा केन्द्रीय पार्टी कार्यालयबाट हिल कार्ड रोड हुँदै विभिन्न मागहरू पीपीएस चासो पूरा गर्नुपर्छ, मोदीले गोर्खालाई देखाएको सपना कहिले पूरा हुने, राज्य सरकारको पहाड विरोधी कार्य पञ्चायत र पञ्चायत समितिमा 700 र 3000 भोर गर्ने, दखल गरिएको सबै जमिनको पर्जापट्टा दिनुपर्ने आदि लेखेको प्ले कार्ड लिएर मौन जुलुसले बजार परिक्रमा गरेका छन्। उक्त प्रदर्शनको अगुवाई केन्द्रीय महासचिव नर्बु लामा, उपसभापति अर्जुन थापा, कैलाश खवास, प्रवक्ता अरुण घतानी, केन्द्रीय सदस्य बले डुक्पा, मोहन पौडेल, विन्द्या गोतामे, सञ्जिला घिसिङ आदिले गरेको जानकारी प्राप्त भएको छ। क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको पक्षबाट आज दार्जिलिङमा यो एउटा विरोध प्रदर्शन हामीले आज गरिरहेका छौँ। तपाईहरुलाई थाहा छ, गत 20 तारिकको दिन कलकत्ताको विधानसभामा अखण्ड बङ्गालको पक्षमा एउटा बङ्गाल सरकारले एउटा प्रस्ताव ल्याएको थियो, जुन प्रस्तावमाथि चर्चा हुने क्रममा बङ्गालका एकजना मन्त्री शोभनदेव चट्टोपाध्यायले गोर्खाहरू चियापत्ती टिप्नु आएका हुन्, यिनीहरू इन्फ्लक्स हो भन्ने एउटा आपत्तिजनक एउटा टिप्पणी गरेर भारतीय गोर्खाहरूलाई भारतभित्र पस्दा 1816 सालको सुगौली सन्धिको भूभागमा बस्ने बहुसङ्ख्यक गोर्खाहरूलाई यसरी इन्फ्लक्स बन्ने, बाहिरबाट चियापत्ती टिप्नको निम्ति आएको। भारतीय नेपाली चलचित्रका अग्रगामी निर्देशक प्रताप सुब्बाको 16 मार्चको दिन निधन भएको थियो भने उहाँको अन्तिम संस्कार यात्रा आज 18 मार्च 2023 शनिबारको दिन उनको निजी वासस्थान दार्जिलिङ भिक्टोरिया फल्स नजिक अमर ग्रामबाट दिउँसो 12 बजे अन्तिम संस्कारको निम्ति प्रस्थान गरियो। उनको पार्थिव शरीर दार्जिलिङ बजार परिक्रमा गरेर जीडीएनएस खेल मैदानमा उनलाई केही बेर राखी नागरिक सम्मान दिँदै साहित्यकार, संगीतकार, गीतकार सबै महानुभावहरूले उहाँको पार्थिव शरीरलाई श्रद्धाञ्जली अर्पण गरेर दार्जिलिङका सम्पूर्ण कलाप्रेमी उपस्थित रहेको जानकारी प्राप्त भएको छ। यहाँ प्रताप सुब्बा ज्यूसित मैले 3वटा उहाँको इम्पोर्टेन्ट प्रोजेक्टहरूमा काम गरेको हो। एउटा चाहिँ विशेष यो इन्डियाबाट बनिएको फर्स्ट कलर फिल्म, नेपाली कलर फिल्म मास्टर चाहने, त्यसमा म नायक थिएँ। त्यसकै 1 साल 2 साल अगाडि फेरि हामीले एउटा रातको प्रथम पहर भन्ने नाटक गरेको थियौँ। त्यो उहाँले नै लेख्नुभएको, निर्देशन गर्नुभएको थियो र त्यो नाटक बहुत चलेको थियो। यहाँ मात्रै होइन, विराटनगर, काठमाडौँ, दार्जिलिङमा लामो लामो समयसम्म चलेर हामी दुईचोटि थुप्रै जग्गा सिलगढीहरूमा गरेको थियौँ र यो 2टा प्रोजेक्टले मलाई धेरै नै आफ्नो क्यारियर डेभलप गर्नुमा, आफ्नो पपुलारिटी डेभलप गर्नुमा मद्दत गरेको छ र म उहाँसँग कृतज्ञ छु यो विषयमा। पहाडी क्षेत्रमा भइरहेको हर घर जल जीवन मिशनको कामलाई लिएर सामाजिक सञ्जालमा अहिले घडी आरोप प्रत्यारोप भइरहेको छ। उक्त विषयमा जिटिए पिआरओ एसपी शर्माले पनि हालै जुन सामाजिक सञ्जालमा देखा परिरहेका छन् त्यो जिटिए सभादेखि अगाडिको केस हो। अहिले जुन काम भइरहेको छ गुणस्तर काम भइरहेको छ अनि सामाजिक सञ्जालमा प्रोपोगन्डा मात्र फैलाउने कार्य भएको, साथै कतिपय प्रश्नहरूको उत्तर विभागबाट मात्र थाहा हुने उनले बताएका छन्। प्रत्येक घरहरूतिर दिइरहेको छ, म फिलहाल चाहिँ त्यति भन्न सक्छु। अदरवाइज यो कनेक्सन यही ठाउँमा भन्ने सम्बन्धित त्यही अघि भन्दाखेरि भन्दा चाहिँ यो पिएचईसँग सम्बन्धित विभागमा तपाईँले राख्नुपर्ने प्रश्नहरू हो। किनभने पिआरओको हैसियतले जुन कार्यहरू हेर्नुपर्ने हुन्छ त्यसमा सम्बन्धित विभागको गुनासोहरू चाहिँ हामी हेर्छौँ। खासमा भन्नु भने सम्बन्धित विभागको काममा दखल दिने हुँदैन। त्यति गर्दा सम्बन्धित विभागले आफ्नो पाराले काम गरिरहेको छ। विभागको यदि तपाईँले जानकारी चाहिन्छ भने तपाईँले अब हाम्रो कर्मक्षेत्रमा पर्छ अनि त्यसको निम्ति उत्तरदायित्व
पनि हो। त्यसको निम्ति तपाईहरुले सम्पर्क गर्नै पर्ने ठाउँ पनि यही हो। खासमा भन्नु पर्दाखेरि हामीले देख्छौं नि कुनै कुनैमा गुनासो हुन्छ फेसबुकमा हालिन्छ, त्यो मार्क जुकरबर्गले यसको समस्याको समाधान गर्ने होइन। तपाईको केही प्रश्न छ, तपाईको केही जिज्ञासा छ भने सम्बन्धित यहाँ तपाईले जिज्ञासा राख्नुभयो भने म सम्बन्धित डिपार्टमेन्टसँग त्यसको निवारण गर्नको निम्ति चाहिँ अब त्यो भनौं न त्यो मेरो कर्मक्षेत्रमा पर्छ। तर सम्बन्धित विभागको सम्पूर्ण जानकारी राखिरहने पोसिबल पनि हुँदैन, किनभने जिटिएमा धेरै विभाग छन्, पानी मात्र होइन है। अन्त अन्य विभागले गर्दाखेरि त्यो सम्बन्धित सभासद र सम्बन्धित विभागले नै त्यो कार्यहरू हेरिरहनु भएको छ। जहाँ जहाँ तपाईलाई लाग्छ समस्या भयो, जहाँ जहाँ तपाईलाई लाग्छ त्यो विभागको काम या त्यो विभागको जानकारी तपाईलाई आवश्यकता छ भने लिएर दिने काम चाहिँ मेरो यो इन्जिनियरिङ सभासद हुनुहुन्छ हाम्रो अहिले यहाँ भारप्राप्त सभासद प्रभास्कर लोनजी। तपाईले उहाँसँग सम्पर्क गर्नुभयो भने यसको सम्बन्धित सम्पूर्ण जानकारी उहाँले पाउनुहुन्छ। आज सिक्किम सरकारद्वारा गठित इनर लाइन परमिट समितिका अध्यक्ष र सदस्यहरूले टी रञ्जित सिंह आईएएस आयुक्त गृह विभाग मणिपुर सरकारसँग बैठक गरेका छन्। संगठन सशक्तिकरण बारे भाजपाको सभा प्रमोद राईको सभापतित्वमा मारेबोङ राई गाउँमा सम्पन्न भएको छ। सभामा मेरेबोङ चुङथुङ तामसाङ मण्डलभित्रको मेम कमान, तामसाङ लिङ्गे मेरेबोङ शालो चुङथुङ र लिजाहिल कमानका व्यापक भाजपा प्रतिनिधि कार्यकर्ताहरूको उपस्थित रहेको थियो। उक्त सभामा नैशालु कमानबाट 7 जना, मेम कमानबाट 6 जना, पेमोङबाट 5 जना र तामसाङ मोटाधुराबाट 5 जना भाजपामा सामेल भएका छन्। उनीहरूलाई जिल्ला सभापति कल्याण देवानले झण्डा दिएर भाजपामा स्वागत जनाएका छन्। हौस् त दर्शकवृन्द, पालो भएको छ विश्रामको। Urgently required male general worker for Poland, Europe. Salary 63,500 to 70,000 INR. ECR or ECNR, both can apply. Eligibility, age 23 to 40. Good English required. Interview shortly. Contact for more details. Future Vision Consultancy. Iskan Road, Siliguri. Phone 9800-866-855. नागालैंड स्टेट डियर 200 मंथली लॉटरी। पहिलो पुरस्कार 1,25,00,000 ग्यारेन्टिड पुरस्कार। टिकट को मूल्य 200 रुपया। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरूबाट। गोर्खा समुदायको जुनै पनि जात गोष्ठीको सांस्कृतिक बाजागाजाहरू जस्तो कि मादल, डम्फु, च्याब्रुङ, ढ्याङ्ग्रो, गैजडी, डमरू, झाँक्रीको ढोल, ढ्याङ्ग्रो इत्यादि सुलभ मूल्यमा पाइने एक मात्र स्थान राजु मोक्तान। ठेगाना बतासे राई भिल्ला, घुम जोरबङ्गलो, दार्जिलिङ। तपाईलाई चाहिएको उल्लेखित कुनै पनि सामान निम्न फोन नम्बरमा सम्पर्क गरेर सोझै प्राप्त गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9832091119। साथै यहाँ पुरानो सरसामानहरूलाई पनि मर्मती गरिन्छ। Damro, internationally trusted furniture. टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी उपलब्ध है। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, सिलीगुड़ी। कॉन्टैक्ट नंबर 6297588103। एसके अडियो भिजनले एसके लाइफ न्यूजको साथमा प्रस्तुत गरेको अनि डियर नट्रीले प्रायोजन गरेको नेपाली रियालिटी शो हिमालयन आइडल सिजन 2 को पहिलो एपिसोड 26 जनवरीमा साँझ 7:30 बजे 30 मिनटको प्रिमियरको साथ सुरु हुनेछ। 42 एपिसोडहरू रहेको उक्त हिमालयन आइडल सिजन 2 को प्रत्येक एपिसोड हप्तामा 4 दिन बिहिबार, शुक्रबार, शनिबार अनि आइतबार एसके लाइफमा मात्र प्रसारण हुनेछ। 6 रुपैयाँमा 1 करोड, 1 करोड 6 वाउ, 6 रुपैयाँमा 1 करोड। सच्ची किन्नुहोस् डेढ साप्ताहिक लटरी केवल 6 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। सम्झनुहोस्, जति नै मिठो पलको बिस्तारै भुल्दै जाँदछौँ हामी भने तपाईको सम्झनालाई आगामी पुस्तौंसम्म जोगाएर राख्नेछौँ। सम्झनामा नो कम्प्रोमाइज, ताजा रहनेछ त्यस पलको भाइब्स। हायर प्रोफेसनल्स, लेटेस्ट टेक्नोलोजीद्वारा तपाईको फोटोग्राफी अनि भिडियोग्राफीको आवश्यकतालाई हामी गर्छौं पूरा अनि तपाईको सम्झनालाई राख्छौं जोगाएर। सम्पर्क सोमानी डिजिभिजन एन्ड प्रोडक्सन्स, आश्रमपाडा बिसाइड्स एन्जिला हाई स्कुल, सिलगढी। सम्पर्क नम्बर 9434023813। पकवान के हैं शौकीन तो एसके लाइव लेकर आ रहे हैं आपके लिए सिलीगुड़ी किचन फील। यदि आपके हाथों में है स्वाद का जादू तो एसके लाइव दे रहा है आपको मंच।
आपके मोहल्ले में आके करेंगे सिलेक्शन। अपने सपनों को करें साकार, जीत कर सिलीगुड़ी किचन क्वीन का खिताब। Money can give you comfort to be happy. For ready and customized furniture, visit Selection Furniture, first floor, Metro Heights, Sevok Road, Siliguri. Contact 9832011336. A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Contact Somani Digivision and Productions, Siliguri. Call 9382456207. 1 करोड 1 करोड केवल 6 रुपियाँमा? सच्ची किन्नुहोस् डेढ साप्ताहिक लटरी केवल 6 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपया। महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां हेवल्स गोल्ड मेडल, RR कैबल्स, क्रेबट्री, लेग्रैंड, बजाज और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिव प्राइसिंग, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी 9932018834। गोदरेज इंटीरियो घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN इंटीरियर्स, गोदरेज शोरूम, प्लेनेट मॉल, सेवोक रोड, सिलीगुड़ी। काम की तलाश में है? टेक्निकल काम सीखिए और खुद मालिक बनिए। बड़ा कार्य क्षेत्र आपका इंतजार कर रहा है, तो देरी किस बात की? 3 महीने में फोटोग्राफी, सिनेमेटोग्राफी और वीडियो एडिटिंग सीखिए और बन जाइए सेल्फ एम्प्लॉयड। या फिर फोटोग्राफी हो आपकी हॉबी? एनरोल फॉर फोटोग्राफी, सिनेमेटोग्राफी और वीडियो एडिटिंग। सोमानी डिजिविजन एंड प्रोडक्शंस, आश्रम पारा, एंजेला स्कूल के बगल में, सिलीगुड़ी। कॉन्टैक्ट 9434023813। केवल 6 रुपैयाँमा 1 करोड? सच्ची किन्नुहोस् डेढ साप्ताहिक लटरी केवल 6 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपया। विश्रामपछि समाचार पुनः विस्तारमा। सिक्किम ओलम्पिक संघका अध्यक्ष कुबेर भण्डारीले पाल्जोर स्टेडियममा सिक्किम प्रिमियर लिग 2023 को फाइनल राउन्डको मुख्य अतिथिको रूपमा स्वागत गरेका छन्। आक्रमण एससीले रेड पाण्डा एफसीलाई 3-1 ले हराएर सिक्किम प्रिमियर लिग 2023 को पहिलो संस्करणको सेमी फाइनलमा स्थान पक्का गरेको छ भने रेड पाण्डा एफसी का सुमित सापकोटा खेलका इमर्जिङ प्लेयर अफ द मैच र आक्रमण एफसी का देवाशिष राई म्यान अफ द मैच घोषित गरेका छन्। उक्त खेलमा सिक्किमका पूर्व राष्ट्रिय खेलाडीहरू, सिक्किम फुटबल प्राइभेट लिमिटेडका बोर्ड अफ डाइरेक्टरहरू र खेल प्रेमीहरूको उपस्थिति रहेको थियो। रंगीत चिया कमानको मालिकले ऐतिहासिक काम गरेको छ भने हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डले बताएका छन्। रंगीत चिया बगानको समस्याहरूको समाधान हेतु गत 17 मार्चमा सर्किट हाउसमा बैठक भएको थियो भने यसै क्रममा उपस्थित रंगीत चिया बगानको श्रमिकहरू अनि बासिन्दाहरूलाई सम्बोधन गर्दै हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डले रंगीत चिया बगानको मालिक अजित कुमार अग्रवालले उठाएको कदमलाई ऐतिहासिक बताएका छन्। अग्रवालले बगानको श्रमिकहरू एवं बासिन्दाहरूको जमिनमा रहेको जमिनहरूमा उनीहरूले सबै थोक गर्न पाउने लिखित अधिकार दिएको जो ऐतिहासिक विषय हो भने अध्यक्ष अजय एडवर्डले बताएका छन्। अर्को इम्पोर्टेन्ट कुरो के छ भन्दाखेरि जुन यो प्रोजेक्ट सुरु हुन्छ, प्रोजेक्ट भइरहेको छ तपाईको यहाँनिर भोलिको दिनमा ताज आउला, कुनै कम्पनी आउला, ठुल्ठुलो कम्पनी आउला है। र हामीले एउटा हाम्रो मेन बुदा के राखेको थियो भन्दाखेरि हाम्रो कमानको श्रमिकहरूको जो छोराछोरीहरू छ, डाइरेक्ट डिपेन्डेन्ट अर डाइरेक्ट बोर्ड अफ दि वर्कर्स भन्ने जुन राखेको थियो, उहाँलाई प्रायोरिटी दिने भएको छ। र यो प्रायोरिटी पनि यदि उहाँको नानीहरू क्वालिफाइड छ भने उहाँहरूलाई ट्रेनिङ पनि दिने, यो कम्पनीहरूले ट्रेनिङ दिएर ट्रेनिङ गराएर चाहिँ उनीहरूलाई फेरि यहाँ इम्प्लोइड गराउने। र सेकेन्ड जुन छ अप्सन त्यो चाहिँ लोकल रेसिडेन्ट, जो हाम्रो पढेको भाइहरू छ, पढेको बहिनीहरू छ,
जसको काम चाहिँ गर्दैन उनीहरूको आमा बुवाहरूले आज कमानमा काम गर्दैन, यो जुन तपाईँको एकदमै कम्ती रोल्स छ र त्यसले गर्दाखेरि गर्दैन। त्यही कारणले गर्दाखेरि उहाँहरूलाई पनि सेकेन्ड चान्स दिने। अनि जुन सरस्वती प्राइमेरी स्कुल छ त्यो पनि यो प्रोजेक्ट ल्यान्डमा परेको थियो, त्यसलाई पनि हामीले निकालेको छ आज है। त्यो कम्पनीहरूले उनीहरूलाई एनओसी दिने भएको छ। र एउटा हिस्टोरिकल थिङ, एउटा ऐतिहासिक कुरो चाहिँ के भएको छ भन्दाखेरि तपाईँको लोधमा ग्राम पञ्चायत 1 अनि 2 अन्तर्गतका कृषकहरूलाई लिएर मोमुङ खोला चिप्लिङ प्लान्ट सार्वजनिक भवनमा कञ्चनजङ्घा एग्रो फार्मर्स प्रोड्युसर कम्पनी लिमिटेडको आयोजना तथा हर्टिकल्चर डिपार्टमेन्ट जिटिएको मुख्य वित्तीय सहायतामा एक दिवसीय तालिम कार्यक्रम सम्पन्न गरियो। कार्यक्रममा दार्जिलिङ जिल्ला हर्टिकल्चर अफिसर देवजित बसाक, कृषि विभागबाट हरि काफले आदि लगायत लोधमा 1-2 ग्राम पञ्चायतका कृषकहरूको उपस्थिति रहेको थियो। तालिमका विभागीय अधिकारी देवजित वासाकले हर्टिकल्चर विभागबाट प्राप्त हुने सम्पूर्ण सहुलियत अनि च्याउ खेती लगायत अन्य खेतीपाती तथा फूलहरूको खेती सम्बन्धी बताउँदै विभागबाट प्राप्त हुने आर्थिक सहायताको विस्तृत जानकारी गराएका छन्। इस आयोजन का मेनली मकसद यही था कि यहाँ पे जितना भी फार्मर है वो कैसे अपना इनकम को बढ़ा सकते हैं। ट्रेडिशनल खेतीपाती तो सभी करता है, लेकिन हम कुछ अनट्रेडिशनल खेतीपाती जो हाईटेक टेक्नोलॉजी आ गया है उसको यूज करके हम कैसे अपने इनकम को बढ़ा सकते हैं, उसके विषय में हम लोगों ने ट्रेनिंग दिया। और मेन मुद्दा ये था कि मशरूम का खेती करके हम लोग कैसे अपने इनकम को, सोशियो इकोनॉमिक स्टेटस को कैसे डेवलप कर सकते हैं, यही आज का विषय था। हम लोग डिस्ट्रिक्ट हॉर्टिकल्चर ऑफिस दार्जिलिंग हम लोग बहुत कोशिश कर रहे हैं, हालांकि हमारे पास मैन पावर की बहुत कमती है, फिर भी हम लोग कोशिश कर रहे हैं कि फार्मर के पास सहूलियत पहुंचे और फार्मर एक अच्छी पोजीशन में, अपना फाइनेंशियल पोजीशन में खेतीपाती करके भी जा सके, ऐसा एग्जाम्पल स्थापन कर सके, इसका कोशिश हम कर रहे हैं। आज नागरी धजी समष्टि अन्तर्गत नागरी फार्म मोक्तान गाउँमा सभासद कोषबाट बनिने समाज घरको विधिवत शिलान्यास भागो प्रमुख प्रशाखा सभापति पप्पू थामी अनि मुख्य सल्लाहकार पेम्बा लेप्चाको बाहुलीबाट सम्पन्न गरिएको छ। जिटिए सभा अध्यक्ष एवं क्षेत्रीय सभासद अन्जुल चौहानले विगत जिटिए चुनाव अवधि गाउँवासीलाई समाज भवन निर्माण गरिदिने बाचा गरेको थिए भने वचन पूरा गरिदिएकोमा गाउँलेहरूद्वारा तिनीसितै प्रमुख कार्यपाल अनित थापाप्रति आभार प्रकट गरेका छन्। कार्यक्रममा समष्टि सह संजय गिरी, बूथ समिति सभापति पेमा वाङदी तामाङ, सचिव सुमेन्द्र श्रेष्ठ, प्रशाखा सचिव सुवर्ण प्रधान, राकेश थापा, ठेकेदार नरेश प्रधान आदि उपस्थित रहेको थियो। सानो आज जुन अहिलेसम्म नागरी फार्म मोक्तान गाउँमा चाहिँ कुनै पनि डेभलपमेन्टको काम चाहिँ हुनै सकेको थिएन र आज जुन प्रकारले आज काम भइरहेको छ, विगत मिटिङमा जुन हाम्रो सानो सभा भएको थियो चुनाव विषय लिएर, त्यो चुनावमा पनि सानो सरसल्लाह भएको थियो। त्यसमा अब हामीले कतिवटा कुराहरू राखे तापनि सानो भए पनि एउटा यहाँनिर विकासको काम आउन सक्यो, त्यो चाहिँ एकदमै गर्वको कुरा हो। किन अहिलेसम्म कुनै पनि सरकारबाट भनौँ, डिपार्टमेन्ट कुनै पनि उसबाट मोक्तान गाउँमा कुनै पनि एउटा विकासको काम आउन सकेको थिएन। सानोतिनो भए पनि हाम्रो यहाँ एरिया सभासद प्रमुख उहाँलाई हामी अन्जुल चौहान माली अर्पण गर्दै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। मालवाहक चालकहरूले दैनिक रूपमा भोग्न परिरहेको समस्याबारे पिपल्स अर्गनाइजेसनका सभापतिले विशेष दार्जिलिङ, लेबोङ, घुम, जोरबङ्गला क्षेत्रवासीहरूले नयाँ भवन बनाउने साधारण आम जनताले माटो फ्याँक्नु धेरै समस्या भइरहेको बताएको छ। नयाँ भवन बनाउने आम जनताले माटो फ्याँक्नु रोहिणीसम्म पुग्नुपर्ने समस्याको कारण मालवाहकका चालक, आम जनता सबै पक्षलाई धेरै नै कठिनाई परेको छ। यस विषयमा जिटिए कार्यपाल अनित थापा अनि दार्जिलिङ जिल्लापालद्वारा पहाडमा नजिकै ठाउँमा नै माटो फ्याँक्नेको निम्ति सठिक पाइला गरिदिया जाओस् भने घुम जोरबङ्गलो पिपल्स अर्गनाइजेसनले माग राखेका छन्। प्रेसमा सभापति साङ्गे डुक्पा, महासचिव धेन्डुपी वाङदी, उपसभापति जयकुमार तामी, प्रमुख सल्लाहकार पिछेरिङ आदिको उपस्थिति रहेको थियो। भाषीहरूलाई पनि हामी यहाँबाट जनाउँदै विशेष गरेर आज हामीले एउटा आकस्मिक हामीले एउटा सभा गर्नु पर्यो र प्रेस मिट गर्नु पर्यो। यो चाहिँ के हो भने अहिले जुन चाहिँ दार्जिलिङ पहाडका जति पनि ट्रक चालकहरू थिए, मालवाहक गाडीका, जस्तै 1 महिना जस्तो उहाँहरूको त्यो घाट बन्द भएर कतिवटा सामानहरू ल्याउन सकेनौँ
तर बिचमा पनि कतिवटा कुरो बातचित मिलेर खोल्न सक्यो। यो बातचित मिलेको प्रति पनि हामी धेरै धेरै स्वागतै जनाउँछौँ र साथसाथै अहिले हामीले एक दुईवटा धेरै चालकहरू ट्रक चालक एसोसिएसनबाट एक दुईवटा जानकारी लियौँ कि अहिले ट्रकहरूको मालवाहक गाडीहरू चले तापनि तर पनि अहिले पनि एक दुईवटा धेरै कुरोमा उनीहरूलाई धेरै समस्या परिरहेछन्। त्यो समस्या चाहिँ के रहेछ भने चाहिँ अहिले जति पनि पहाडमा नाम्चीको एक होटलमा आज वैशाखी पर्व पालन गर्न दोस्रो समन्वय सभा सम्पन्न गरियो। उक्त सभा समापन भएपछि नाम्ची सांस्कृतिक मञ्चका टोलीले पत्रकार सम्मेलनको आयोजना गरेर आगामी 14 र 15 अप्रेलमा नाम्चीमा हुन गइरहेको वैशाखी पर्व विषय विस्तृत रूपमा जानकारी गराएका छन्। र यहाँलाई नमस्कार। विशेष गरेर आज नाम्ची इन एन्ड अराउन्डका जति पनि संगठनहरू छन् हाम्रा सबै संगठनहरू अनि अति आदरणीय हाम्रा चेयरम्यान साहब एडभाइजर साहबहरू अनि एसकेएम पार्टीका अग्रिम पन्थीका कार्यकर्ता अनि विशेष गरेर रिटायर्ड एम्प्लोइज रिटायर्ड अफिसर्स अनि जति पनि समाजसेवीहरू सबैसँग हामीले एउटा यस नाम्चीको यस भरपुरमा अवस्थित होटल हाङखिमको यस सभाकक्षमा एउटा समन्वय सभा राखेको छौँ र यस सभाको मुख्य उद्देश्य यही रहेको छ कि अर्को महिना अर्थात् अप्रेल महिनाको 14 तारिक वैशाखी पर्वको दिन रहेको छ अर्थात् नेपालीको नयाँ वर्ष सुरु हुने दिन र यस सन्दर्भमा यो मतदानमा विशेष गरेर नाम्ची हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारण लिएर उपस्थित हुने नै छु। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ।